बेटा ऐसा ना, रो के देख, मेरे को रो के मत दिखा बेटा, तू इतना बदनाम कर रही है ना, तू अपना आप तो होगी, मेरे लड़के को भी तूने बहुत परेशान कर रही है बेटा, रो के कुछ तो होने का नहीं, रो के मत दिखा बेटा, धमकी भी दे रही है तू एक तरफ, फिर माफी भी मांग रही है, तो रो के क्या होगा बेटा, डी एंड करो रिश्ता। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, दिस इज बोइस सनी भट्टराई, अनि आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु होइन। सो अनि आजको भिडियोमा के भन्नु थाहा पाइसक्नु होला हजुर, टाइटल थम्बनेल हेरेर नै। सो अब मैले रिसेन्टली होइन हाम्रो साभ्या केसी र युके 07 डायरीको बारेमा भिडियो बनाइरहेको थिएँ होइन, हप्ता अगाडि नै होइन। सो अनि त्यो भिडियो हेर्नुभएको थियो होला हजुरहरूले पक्कै पनि होइन। अनि त्यसपछि अनि अहिले चाहिँ होइन रिसेन्टली हाम्रो रन्जित पौडेल भन्ने एउटा जर्नालिस्ट हुनुहुन्छ होइन, उहाँले चाहिँ हाम्रो साभ्या केसी र युके 07 राइडरको चाहिँ इन्टरभ्यू लिनुभएको थियो कि केही समय पहिला चाहिँ, जब उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो तब इन्टरभ्यू लिनुभएको थियो होइन। अनि उहाँले चाहिँ एउटा भिडियो हाल्नुभयो होइन, खास रिजन के हो ब्रेकअपको भनेर चाहिँ भिडियो हाल्नुभएको रहेछ होइन। अनि त्यो भिडियो मैले चाहिँ फुल हेरेँ क्या, अनि त्यो भिडियो हेरेपछि चाहिँ अब हजुरहरूले पनि कसैलाई हेट गर्नुहुन्थ्यो भने त्यो हेट चाहिँ मायामा परिवर्तन हुन्छ कि होइन, किनकि त्यो भिडियोबाट चाहिँ केही लेसन सिकिन्छ कि, हामीले पनि हजुरहरू पनि पक्कै पनि सिकिहाल्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने चाहिँ एउटा होइन साभ्या दिदी चाहिँ एउटा नेपाली चेली हो नि त होइन, हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ एउटा यो बेलामा होइन। अब गल्ती त अब दुवैजनाको होला आफ्नो ठाउँमा चाहिँ, त गल्ती कसको भनेको त रियल कुरा त होइन, अब कसैलाई पनि अहिले थाहा छैन नि त, किनकि उहाँहरू पनि केही बोल्नु भएको छैन खासै अहिले होइन, उहाँहरू पनि साइलेन्ट नै हुनुहुन्छ, भिडियो हाल्नु भएको छैन कतै पनि केही पनि होइन। अब रियल रिजन त उहाँहरूले पछि भन्नुहुन्छ होला सायद कुनै इन्टरभ्यूमा आएर अथवा आफ्नै भिडियोमा भन्नुहुन्छ होला, तर अहिले चाहिँ होइन हामीले अब सानसानो कुराहरू यसो एउटा कुरा स्टोरीहरूले हेरेर चाहिँ मान्छेले जज चाहिँ नगर्नु होला भनेर होइन एउटा केही भिडियो हाल्नु भएको छ होइन, म त्यो भिडियो हजुरहरूलाई देखाउँछु अनि त्यसपछि हजुरलाई केही कुरा भन्छु होइन। अनि प्लिज भिडियो लास्टसम्म हेर्नु होला है त, नेपाली चेलीलाई सपोर्ट गरेर हेरौँ त, फेरि यो भनिरहँदाखेरि सभ्यालाई सपोर्ट गर्नै पर्छ भन्न खोजिरहेको छुइनँ मैले, गल्ती दुबईको छ, सायद साभ्याको गल्ती एउटै थियो होला, हामीलाई जहिले पनि दमनमा जहिले पनि हामीलाई हेप्ने, जहिले पनि हामीलाई दुःख पर्दाखेरि अझ दुःख थप्ने, हाम्रो छिमेकी राष्ट्र साथी नभएर कहिलेकाहीँ चाहिँ दुश्मनको व्यवहार गर्ने भारतीय पुरुषसँग गरेको प्रेमको कारणले सम्भवतः धेरै गाली खाइरहेको हुनसक्छ। माया गर्नु गल्ती थिएन साभ्याको, तर उसको माया गर्ने तरिकामा कहीँ कतै गल्ती थियो कि। र म सुरुमा एउटा कुरा गर्न चाहेँ, अब ब्रेकअप पछिको किन ब्रेकअप त भन्ने सबैको मनमा हुनसक्छ, ब्रेकअपको रिजन धेरै हुनसक्छ, द युके 07ले भनेअनुसार चाहिँ उसकै अब भनौँ न भनाइ सापट्टि लिने हो भने चाहिँ साभ्या चाहिँ उसको एन्टी अथवा जोसँग चाहिँ केही समय अगाडि बाइकर स्वामीसँग जुन कन्ट्रोभर्सी भएको थियो उसँग मिल्यो अरे, अनि द युके 07लाई चाहिँ धोका दियो अरे। अब यो म यो ल्याङ्ग्वेज जुन बोल्दैछु त्यो मलाई प्रश्न बोल्न आउँदैन, तर भारतीय मुलुकाले पनि बुझोस् भनेर बोल्न खोजिरहेको छु, यसलाई अन्यत्र नलिनु होला। द युके 07 ब्रदर, आपको वो भी पता था, आपने वो भी बोला था कि आज तक साभ्या ने मुझसे कुछ भी बात नहीं लुकाई है, आपको जब भी वो सम्मान ही करता था, मैले पनि भन्दैछु मलाई हिन्दी बोल्न आइरहेको छैन, मगर आज आके क्या हुआ आप दोनोंको बिच, क्यों क्यों ब्रेकअप क्या था, मिस्टेक किसके साथ नहीं होता, थोड़ा बुझने के लिए, थोड़ा उसे समझने के लिए टाइम देते, इसे ही ब्लेम लगा दिए, दिस इज बहुत टाइम से चाहिए था एंड क्या था, आपने क्या बोले थे, उसने मुझे धोखा दिया, उसने मुझे चीट किया, मैं कल ही जा रहा हूं इंडिया वापस, मुझे नहीं लगता यू आर द लॉट फॉर मी एंड आई लव यू लाइक हेल, आप मेरे लिए सब कुछ हो, मेरी जिंदगी का मुझे लगता आपने एक नेपाली नारी को बदनाम किया है जो आपका अधिकार नहीं है, प्लीज आपने एक नेपाली बेटी को बदनाम किया है, वो आपका अधिकार नहीं है, प्लीज। और आपने क्या बोला था, मेरे माँ मेरे बाप साभ्या को लेके एकदम प्राउड फील करता है, यूट्यूब ने तो एक वीडियो देखा था मैंने, साभ्या रोके कॉल कर रहे हैं और अंतर्वार्ता आपकी माँ क्या बोल रही है, द यूके 07 को बेटा मेरी जिंदगी कुछ
बेटा देख मैं कुछ नहीं बोलना चाह रही क्योंकि मैं भी बहुत परेशान हूँ, मेरा अपना दिमाग काम नहीं कर रहा, उसके पापा वहाँ परेशान है, देख गाली आलम दे रही है, तू अनशन बोल रही है बेटा, कम से कम बेटा देख बेटा अब कुछ नहीं होता था, नेपाल YouTube ने तो बताया कि मैंने मम्मी से बात कर ली है, डीएन हो चुका है मेरे तरफ से, अब बेटा कोई वो नहीं, अंतरवार्ता माधव साहब केसी र द इमा भी एक किसी का बेटी है, किसी का माँ भी है, आपको मैं कुछ भी ब्लेम नहीं लगाना चाहता हूँ, फिर भी थोड़ा गौर कीजिए, क्या सोचिए, आपको बेटा द यूके 07 राइडर को नेपाल में कोई कोई लोग ही पहचानता था, मगर साभ्या का कारण से आपको बेटा को नेपाल में मैक्सिमम लोग पहचानने लगा था, मैक्सिमम लोग ने अपना समझने लगा था, साभ्या ने कभी भी बदनाम नहीं किए थे, जब भी आपको और आपको फैमिली को एकदम ही मन से ही वो सम्मान और माया करता था, और किसे बोल दिए आपने मेरे और मेरे फैमिली को बदनाम कर दिया तुमने साभ्या को, मैं कुछ भी नहीं बोलूँगा, आप माँ हो, दो मिनट इफ मेरा लैंग्वेज आप समझ रही हो तो दो मिनट घर से सोचिए, और क्या साभ्या का गलती है वो आपको जिम्मा छोड़ता हूँ, बदनाम की बात आई थी, बदनाम साभ्या ने नहीं आप लोगों ने किए, सो गाइस भिडियो हेर्नु भयो होला हैन, त्यहाँ चाहिँ कल रेकर्डिङहरु पनि अनि दाइले भन्नुभयो नि त सबै कुराहरु, दाइले हिन्दीमा नि भन्नुभएको थियो, नेपालीमा नि दुईटै ल्याङ्ग्वेजमा भन्नुभएको थियो, किनकि इन्डियन अडियन्सले पनि बुझ्नुहुन्छ, नेपाली अडियन्सले पनि बुझ्नुहुन्छ भनेर होइन, सो अनि उहाँको दाइले भनेको कुरा चाहिँ एकदमै राम्रो लाग्यो होइन, हामीले चाहिँ साभ्याले सपोर्ट गर्नुपर्छ यो बेलामा होइन, नट ओन्ली साभ्या दिदी युके 07 डायरलाई नै सपोर्ट गर्नुपर्छ, उहाँहरू दुईजनालाई सपोर्ट गर्नुपर्छ यो बेलामा चाहिँ होइन, गल्ती जस्तो सोकेको होस् होइन, किनकि मान्छेबाट हो नि त गल्ती हुने त होइन, मान्छे भइसक्यो गल्ती त भइहाल्छ कि जोबाट पनि गल्ती भइहाल्छ, सो गाइज म चाहिँ मेन भन्न चाहन्छु भनेको साभ्या दिदीलाई युजेसन दाइलाई दुईजना सपोर्ट गर्नु होला, सकेसम्म दुईजनाले एक बनाउने कोसिस गरौँ होइन, सकिँदैन भने बरु होइन इग्नोर गर्नु होइन, तर यस्तो चाहिँ नगरिदिनु होला कि दुईजनालाई नराम्रो हुने काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गर्नु होला सक्दो उहाँहरूलाई, किनकि उहाँहरूलाई अहिले नै यस्तो दसैँ तिहारको माहौल छ, यस्तो चाडबाडको बेलामा पनि उहाँहरूलाई कस्तो भइरहेको होला कि, अब हाम्रो साभ्या दिदीको 07 दुईजनालाई भिडियोहरू स्टोरीहरू केही पनि हाल्नु आएन, उहाँहरूलाई कस्तो भइरहेको होला, के बितिरहेको छ होला होइन उहाँहरूलाई, त्यो त उहाँहरूलाई मात्रै थाहा छ नि त, उहाँहरूले काहीँ अब केही भन्न पनि मिलेन, के गर्ने होइन यस्तो बेलामा, अब मान्छेहरू सबैजनाको हार्ड टाइम्स त आइहाल्छ नि त होइन, अहिले उहाँहरू त्यही फेस गरेर राख्नु भएको छ, त्यही भएर प्लिज कसैले पनि नराम्रो भनिदिने काम नगर्नु होला कमेन्ट सेक्सनमा पनि होइन, सबैजनाले ठिक्क पऱ्यो यसलाई यस्तो यस्तो भनिराख्नु भएको थियो त्यस्तो किन भन्ने होइन, अब हजुरहरूको पनि कहिले रिलेसन होइन बल्ला कहिले ब्रेकअप होला होइन, सबैको हुन्छ कि त्यस्तो होइन, हजुरहरूको पनि भयो होला कहिले न होइन, त्यो सबैजनालाई पढ्ने कुरा नै हो, त्यसमा चाहिँ कसैले ठिक्क पऱ्यो यस्तो भयो उस्तो भयो भन्नुपर्ने जरुरत नै छैन कि होइन, उहाँले इन्डियन केटा रोज्नुहोस् कि होइन जुन केटा पनि रोज्नुहोस् कि उहाँको आफ्नो राइट हो नि त उहाँले रोज्न पाउने त, अनि त्यसमा पछि उहाँको रिलेसन ब्रेकअप होला के होला होइन, त्यो त आफ्नो आफ्नो ठाउँमा सबैको हुने कुरा हो, त्यो कहिले के कसैको सक्सेस होला कसैको होइन सक्सेस नहोला त्यो त आफ्नो आफ्नो ठाउँमा छ नि त, तर हामीले चाहिँ होइन सकिन्छ भने सपोर्ट गर्ने हो, नसकिँदैन भने चाहिँ होइन जस बुझ्नुहुन्छ नि हजुरहरूले होइन त्यो कुराहरू चाहिँ सकिन्छ भने सपोर्ट गर्नु, सकिन्छ भने इग्नोर गर्नु होइन, त्यही भन्न चाहन्छु गाइस प्लिज होइन कसैलाई पनि यसरी हेट स्प्रेड गर्ने काम चाहिँ नगरिदिनु होला कि हजुरहरूले गर्दा होइन, अब सबैजना भन्न चाहन्न म होइन, एक दुईजनाले गर्दा हेट होइन कमेन्टेसनमा कि नराम्रो भन्ने क्या साभ्यादीको कमेन्टहरू पनि हेरिरहेको थिएँ होइन, अब सबैजना होइन सपोर्ट गर्नुभएको छ एकजनाले गर्दा चाहिँ होइन त्यो हेट स्प्रेड भइरहेको छ कि जो कि होइन हेट नै स्प्रेड नगर्नु होला किनकि होइन सकेसम्म पोजिटिभिटी भाइब्स दिनु होला उहाँहरूलाई चाहिँ, किनकि पोजिटिभ भाइब्सहरू दिनुभयो भने चाहिँ उहाँहरूलाई पनि होइन यो कुराहरू चाहिँ ओभरकम गर्न एकदमै सजिलो हुन्छ होइन, दुईजना डिल गरेर नयाँ नयाँ भिडियोहरू ल्याम भन्ने चाहनु उहाँहरूको पनि छ होइन, जस राम्रो राम्रो कन्टेन्टहरू हालिरहनुहुन्छ उहाँहरूले पनि, सो सपोर्ट गर्नु होला दुईजनालाई भन्न चाहन्छु गाइस, त्यही नै हो होइन मेरो तर्फबाट मैले गर्न सक्ने कुराहरू मैले गरिरहेको छु गाइज, प्लिज सपोर्ट गर्नु होला उहाँ दुईजनालाई, प्लिज सक्दो भिडियो सेयर गरिदिनु होला उहाँ दुईजना बिच पुऱ्याइदिनु होला होइन, त्यस हजुरहरू आउनु होइन सब भिडियो बनाउनु हामी सपोर्ट गर्छौँ होइन, सबैजना अडियन्स सपोर्ट गर्नुहुन्छ मेरो अडियन्स जो पनि हुन्छ प्लिज गाइज सपोर्ट देम होइन, म्यासेज गर्नु होला सपोर्ट गरेर होइन, सक्दो लाइक सेयर सब्सक्राइब गर्नु होला, बेल आइकन पनि क्लिक गरिदिनु होला सबैजनाले होइन, जस मेरो पुरानो पुरानो भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ, मैले चाहिँ जस राम्रो राम्रो भिडियोहरू बनाएको छु होइन हजुरहरूको लागि मिहिनेत गरेर, जस अहिले चाहिँ डेली हालिरहेको छु कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा गएर भनिदिनु होला, लाइक सेयर सब्सक्राइब माई युट्युब च्यानल गाइज, स्टे ट्युन है फर न्यू अपडेट्स, नेक्स्ट भिडियोमा भेटौँला, बाई गाइज, धेरै माया सबैजनालाई, 70K सुन गाइज।